खुशी को दीना औला भनी बसी किछु औला गरी कति बस्नु कुरी जुहुरी मनले दिक्का स्वार्थी मात्रै भेटिन्छन् यहाँ मनमा आधी हुरी जुहुरी जुहुरी अस्मिताले बीज खाए भन्दैमा मलाई चाहिँ यति पनि नराम्रो केही पनि लाग्छ। तर के गर्ने, अब गाउँ समाजमा बसेपछि छरछिमेकले के गाह्रो साह्रो पर्ने बित्तिकै त आउनु पर्यो। नानी असाध्यै दुःखको कुरा, तिम्रो हजुरबुवा मामाको बाबा बितेर मामा त घर जानु भएको छ। हामीलाई त गाउँमा मुख देखाउनै गाह्रो हुने भयो। गाउँभरि हाम्रै कुरा काटिरहा होला। हे भगवान, पाउजले त हाम्रो बेइज्जत गरेरै छाड्नु हुने भयो। अस्मिताले यस्तो गर्छिन् भनेर मैले एक मनले पनि सोचेको थिइनँ। हैन, यस्तो नचाहिने काम गर्नु भन्दा त बर घरै छोडेर गएको भए हुन्थ्यो नि। आज यसको भाग्य बलियो रहेछ, दाइ आएर बचाउनु भयो। एकछिनसम्म दाइ नआइदिएको भए त यो मर्थी। अब भगवानले नै हामीलाई त्यो दिएन नि त के गर्नु। अनि यस्तो कुरालाई लिएर तिमीले यस्तो नराम्रो कदम चाल्ने हो। हैन हौ, यो अस्मिता नानीले त साह्रै नराम्रो काम पो गरेछिन् हौ। त्यस्तो नराम्रो काम त गर्नु हुँदैन थियो नि हौ। आजभोलि त बोर्डिङ जाने भनेपछि आफै खुसी भएर दौडी दौडी जान्छिन् भनेपछि मेरो छोरीले आजभोलि पढाइमा अलि ध्यान दिन थाले जस्तो छ। म आज हजुरलाई मेरो मामुसँग भेटाउँछु है, हिँड्नु न। मामुसँग? मामु कहाँ हुनुहुन्छ? मेरो घरमा हुन्न। हुन्न दाइ, आजभोलि यो फुच्चीले तपाईलाई पछ्याउँदै यहाँ आउँछ। दिनदिनै आफ्नो पढाइ पनि बिगारी राखी छ यसले। हेर्सिस, तैले पहिलाको श्रीमतीलाई मायाबाट बच्चा भएको छ। तेरो आफ्नै बच्चाले मेरो बाबा खोइ भनेर बौतारी रहेको छ। त चाहिँ यता बच्चा भएन भनेर आत्तिरहेको छ। हजुर पनि खाली मनमा त्यही कुरा मात्रै सम्झेर बस्नुहुन्छ, अनि त्यही भएर देख्नु भएको होला नि। के होइन त्यस्तो सोच्नु? मलाई माफ गरिदिनुहोस्, पहिला मैले मायालाई धेरै दुःख दिएँ, धेरै यातना दिएँ। अब म मायालाई भेट्न चाहन्छु भगवान। ओइ, म लुखुर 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 तलाई मेरो घरमा किन आउनु पर्यो? यही लाठीले तेरो खुट्टा सुता भादियो। मम्मी, एउटा सरप्राइज छ, म हजुरको हात छोडिदिन्छु न। एउटा सरप्राइज छ कि हजुरसँग रुमाल छ? रुमाल? छ। की वो फेरी? वो सब नाम बाबा दे दे। चुप रह। नचानी बोल से। दिवसों बाबा को नाम न लिएगी, फिर रात या सपना में बाबा को नाम लेने पड़ी था। जिपावती सपना देखना पड़ते हैं। सुत। पढाउने सर आउनु भयो आजकल म स्कुल नि गए हैन मम्मीले सबै भन्नुहुन्छ उजली ए उजली उजली नमस्कार। बस ना। बस। अनि सर, आज हाम्रो घरतिर के कति कामले पाल्नु भयो होइ कुन्नी? माया बहिनी, एक हप्ता जति भयो उजली स्कुल आएकै छैनन्। बिरामी परिन् कि के भयो भनेर यसो बुझ्न आएको म त। सर, तपाईले उजेली स्कुल आएकी छैन भन्नुहुन्छ। हामीले त दिनदिनै स्कुल पठाएछौं त। पहिला मामाले छोड्न जानी ल्याउने गर्नुहुन्थ्यो। आजभोलि त दिनदिनै आउने जाने बाटो एक्लै जान सक्छु, आउन सक्छु भनेर 9 बजे नै रेडी हुँदै जाँदै गर्छिन् त। हजुरले स्कुल गइन भन्नुहुन्छ। स्कुल आएकी छैनन्। मैले सबैतिर बुझे, खोजे, उसका साथीहरुसँग पनि बुझे, कसैले पनि आएकी छन् भनेर भन्दैनन्। पखनै सर, मैले अहिले भर्खरै उजेलीलाई बोलाएर तपाईकै अगाडि कुरा गर्छु। उजेली? उजेली? यहाँ आउ त। उजेली? सर, अघि भर्खर त कता उजेली यही थिन्। भयो अहिले कता गइछ? म अहिले कुरा गर्छु उ आएपछि। हेर्नुस् यो बेलामा बच्चाको केयर अलिकति राम्रो गर्नु पर्यो। कहाँ गइन, गइ छैनन्, त्यो घरबाट नि ख्याल गरिदिनु पर्यो। अहिलेलाई म लाग्छु हजुर। होइन। छोरी स्कुल जान्छु भन्दै दिनदिनै घरबाट जान्छ। सरले भन्नुहुन्छ स्कुल आइकिजो छैन। झनेला पढामला, राम्रो बनामला, समाजसेवी बनामला, ठुलो मान्छे बनामला भनेको त यसले त यति सानैबाट आमालाई पो ढाट्न थालिछ। स्कुल जान्छु भने यो कहाँ जान्छ त? घर आउस् न। सरले त म स्कुल नगएको कुरा मम्मीले भन्दिनु भयो। अब मैले पिटे खान्छु। अचम्म को कुरा बिहान छिटो गरेर स्कुल जान्छु भन्दै निस्किन्ती कहाँ जान्छे त यो फेरि आज पनि घरमा छैन दाई आउनु भयो के गर्नु दाई संसारको रीतै यस्तै आफ्नो मन बुझाउनु पर्छ अनि दाई कति छिटो आउनु भयो त के गर्ने बहिनी अब यता 15-16 दिन भयो अफिस पनि बन्द कामहरु पनि सबै ठप्पै भयो अनि आए दाई आज उजेलीको स्कुलबाट सर आएका थिए नानी बिरामी परिन् के भयो एक हप्ता जति भयो स्कुलै आइ छैन भन्दै थिए स्कुलै गएकी छैनन् रे अह सरले त्यही भन्थे यहाँबाट त दिनदिनै स्कुल जान्छु भन्दै जाँदै गर्छे त्यसो भए त भान्जी स्कुलको बाहना परेर कहाँ गइछिन् त होइ दाइ भान्जीले बाबा खै मेरो बाबा कहाँ हुनुहुन्छ कस्तो हुनुहुन्छ भनेको भएर मैले बाबालाई चिनाइदिएको थिएँ सायद स्कुल जान्छु भनेर बाबालाई भेट्न पो गएकी हुन् कि बहिनी अनि भान्जी तिमी स्कुल नगइकन कहाँ गएकी थियौ भनेर सोध्दा के भन्छिन् त खोइ दाइ उजेली त घरमै छैन सुन्नै पाएको छैन कहाँ गइछिन् त खोइ भान्जी भान्जी उजेली कहाँ गएर आइस म त स्कुलबाट सर आउनु भएको थियो घरबाट बिहान 9 बजे आत्ती आत्ती स्कुल जान्छिस् कहाँ जान्छिस् न स्कुलमा त गइ छैन सरे बोलके चुप लाग नबस भान्जी अनि स्कुल त जाँदै जान्यौ रे त कहाँ गएको थियौ तिमी बोल्दिनेस किन चुप लाएर बसिछस् दाइ यो यतिको बोल्दिने ल त दुई झाबड लाउँछु र बोल्न खान्छ के पिट्नु हुँदैन बच्चाले भान्जी एकछिन यता आऊ त फेरि पुलपुल लाएर मात्ते के हो यो भान्जी तिमीले मलाई नडाटी किन भन त दिनदिनै तिमी पढ्न जान्छु भनेर कहाँ गएकी हौ मलाई जहाँसम्म लाग्छ मैले तिमीलाई बाबाको घर देखाएपछि खुरुखुरु तिमी बाबालाई भेट्न जान्छौ कि हो मामा म हजुरलाई ढाड्दिन मलाई बाबालाई धेरै देख्न मन लाग्यो त्यही भएर म बाबाको घर जान्थे नि मलाई तिम्रो यही बानी त मन पर्दैन नि झन् तिमीले जहिले पनि मेरो बाबा कस्तो हुनुहुन्थ्यो देख्न मन लागेको छ भनेर मैले लर देखाइदिए एकचोटी देखेपछि त भइहाल्यो नि दिनदिनै बाबाले भेट्न जानु पर्छ त अनि बाबाले के भन्नुहुन्थ्यो मैले मात्र बाबालाई चिन्थे बाबाले मलाई चिन्नु हुन्थेन अनि मैले बाबालाई अंकल भनेर बोल्थे ल ठीक छ अब मम्मीलाई के भनेर कुरा मिलाउनु हो एकचोटीले म कुरा मिलाउँछु तर अब देखि भेट्न जाने होइन बहिनी मैले भान्जीलाई फकाएर सोधेको इनकी साथी बिरामी भएकी रहेछिन् अनि स्कुल जाने भनेर साथीले भेट्न जादै रहेछ हो साथी बिरामी भएको अनि साथी बिरामी भएपछि एक दिन भेट्न जान्छन् कि हप्ता दिन तक जान्छन् आज सोरार नभनेको बापा तँ त अझै मलाई भन्ने थिइनेस ठीक छ यो पाल त म तँलाई माफ गर्दै अब आइन्दा मलाई ढाट्नी फेरि यस्तै गर्ने गरिस् भनि नि तँलाई मैले खावा भने सिस्तो पानी लाउँछु बुझिस् हेर्नु दाइ एला मैले भोलिबाट आफै स्कुलको गेटमा पुर्याउनी आफै घर लिएर आउने गर्छु तपाईले नि काम गर्नु दाइ एला भोलिबाट म आफै लिएर आउने लेर जानी गर्छु त्यसपछि हेर्छु कहाँ जान रहेछ अस्मिता खोइ त आज उजेली आइन आकी छैन नि त ए मैले पढाइ बिग्रिन्छ यतातिर अबदेखि नआऊ भनेको थिएँ त्यही भएर नआकी हो नि म त झन् उजेली आउँछिन् भनेर बाटो हेरेर बाहिर आएर बसेकी मलाई त कस्तो उजेलीको न्यास्रो लागेछ हजुर दाइ बच्चालाई यसरी पुलपुलाको राम्रो हैन धन्न आजसम्म त्यसका घरपरिवारले थाहा पाएको छैनन् यसै गरी सधैँभरि हाम्रो घरमा आयो भने त्यसका घरपरिवारले थाहा पायो भने हामीलाई बच्चा चोरीको आरोप लगाउँछन् अनि दाइ पढाइ बिग्रिन्छ यसरी पढाइ छोडी छोडी हिँड्नु हुँदैन भनेर तपाईले सम्झाएको भएर त्यो यहाँ नआएकी होइन आएकी थिए मैले अबदेखि मेरो घरमा आइस् भने तेरो खुट्टा सुट्टा भादिन्छु भनेर थर्काएर पठाएकी थिए त्यही डरले नआएकी हो नि बहिनी तिमीले चाहिँ एकदम गलत गर्यौ बच्चालाई त्यसरी कहिले पनि गाली गरेर थर्काउनु हुँदैन उसको मानसपटलमा नराम्रो असर पर्छ बच्चालाई भनेको त राम्रोसँग बुझाएर सम्झाएर माया गरेर पठाउनु पर्छ हैन तिमीलाई बच्चाको माया लाग्दैन बच्चाको माया त मलाई पनि लाग्छ दाइ तर मलाई लोकाचार पार्न आउँदैन अनि तपाईहरुलाई बच्चा चाहिएको छ भने पुरो अनाथालयमा गएर एउटा बच्चा ल्याएर पाल्नुस् न यसरी अर्काको बच्चालाई धेरै नजिक नबनाउनुस् धेरै नझ्यामिनुस् फेरि पछि तपाईहरुलाई नै अप्ठ्यारो पर्ला के भएको छ यसलाई कुरै बुझ्दिनन् बा अनि त्यति सोझी उजेलीलाई किन गाली गरेर पठाकी अचम्म त्यही त भने मलाई पनि पहिला पहिला त त्यो उजेलीलाई देख्दा कस्तो कस्तो लाग्थ्यो तर आज भोलि भेटिरहेर होला कतिखेर भेटौं कतिखेर देखौं जस्तो लाग्छ हो नि बच्चै त्यस्तो खालकी चाहिँ अनि माया लाग्दै स्कुल पढ्न भनेर पठाऊ तिमीले त मम्मीले ढा साथी बिरामी छ भन्दै साथी कहाँ जान्दै बस्दै गर्न रहिछु खोइ त जुता खुट्टामा घाउ लाग्यो मम्मी के भर आज देखि तिमीलाई स्कुल पनि म लान्छु स्कुलबाट लिएर पनि म ल्याउँछु यति सानै उमेरमा ढाड्नी पनि राम्रो होइन छोरी राम्रै पढ्ने ज्ञानी हो नि बेलका लिन पनि म आउँछु एक्लै हिँड्ने हैन बाइ त मामुले मलाई घरबाट बाहिर निक्लिनै दिनुहुन्न मम्मीले बिहान स्कुल लिएर जानुहुन्छ अनि बेलुका लिएर आउनुहुन्छ अब त मैले बाबालाई भेट्नै पाउन्न त्यही भएर आज अन्तिम दिन बाबालाई भेटेर आउँछु Ujeli, Timi. Uncle, ma yaha 3 दिन aauda theri mero padhai bigrincha. Ma bholi dekhi yaha auna maile bhaneko euta कुरा मान्नु है के कुरा भन न म भोलि हजुरलाई मेरो मम्मीसँग भेटाउँछु प्लिज मेरो मम्मीलाई भेट्न आउनु न ल अनि तिमीले भनेपछि म तिम्रो मामुलाई भेट्दिन होला त भेट्न त भेट्ने तर कहाँ भेट्ने भन त हजुरको घर र मेरो घरको बीचमा एउटा जंगल छ त्यसमा चारवटा बाटो छ त्यहीमा भेट्ने है ए त्यहाँ माथि जंगलमा ल ल ल त्यसो भए भोलि बिहान म भेट्न आउँछु एक राम्रै छोरीको मामु कस्तो हुनुहुन्छ म पनि हेर्छु नि हस् अंकल हजुर भोलि मेरो मम्मीले भेट्न आउनुहुन्छ भनेर मेरो टाउकोमा हजुरको हात राखेर कसम खानु न ल म जसरी पनि आउँछु के उजेली म आउँछु भनेपछि जसरी नै आउँछु म कहिले झुट बोल्दिन नि है ल म जान्छु है ल टाटा नेपाली खाना दाल तरकारी जूस चाउमीन दूध दही कुखुराको मासु माछा फ्राई खसीको मासु चाउमिन दूध दही ल उजेली यो सबै कण्ठ गर्ने म तिमीलाई सोध्छु नि फेरि ल जाऊ भित्र गएर पढ ल माया दिदी हैन आज भोलि उजेलीको पढाइ किन यसरी बिग्रिँदै गएको छ होमवर्क पनि केही देखाउँदिनन् ध्यान दिएर मन लागेर पनि पढ्दिनन् के भएको छ उजेलीलाई खोइ बाबु अब तपाईलाई के ढाट्नु स्कुल जान्छु भनेर एक हप्तासम्म साथी बिरामी भएको ठाउँमा गइचे त्यही भएर आज भोलि त म आफै स्कुल लाने ल्याउने गरिरहेकी छु त्यही भएर पो रस त नि सरहरुले पनि आज भोलि केही होमवर्क दिनु भएको छैन भन्दै थिइन अब तपाईले राम्ररी पढाइदिनु पर्यो बाबु हुन्छ नि दिदी म राम्रोसँग पढाउँछु अहिले म जान्छु है हुन्छ बाबु भन छोरी मलाई पढाउने सरले हजुर दुईटालाई भेट्न खोज्नु भएको थियो भोलि हामी जसरी जाने है अनि सरले चाहिँ हामीलाई किन भेट्न खोज्नु भएको बहिनी अब भान्जीको पढाइको बारेमा सर सल्लाह गर्नु होला नि सरले भेट्न खोज्नु भएको छ भनेपछि त जानुपर्छ हुन्छ हुन्छ भोलि तिमीलाई पढाउने सरले भेट्न जाम्ला मामु पनि म पनि दुवैजना जाने है हस सुनिस् न हजुर हजुर अब उजेलीले त मेरो मम्मीलाई जसरी पनि भेट्नुहोस् है हजुर भोलि भनेर गएकी छिन् मलाई लाग्छ त्यति असल सुशील छोरी जन्माउने आमा कस्ती होलिन् है अनि हजुर जसरी पनि भोलि भेट्न जानुस् नि फेरि ल गइहाल्छु नि उजेलीले भनेपछि म जान्नु हो त मलाई पनि हेर्न मन छ त्यति ज्ञानी बच्चाको आमा कस्ती होली भनेर मैले बाबालाई भेट्न पाउँछु बाबा र मामु दुईजना भेट भएपछि कति खुसी हुनुहुन्छ होला मामु र बाबा दुवैजनाले मलाई थ्याङ्क यू भन्नुहुन्छ होला भोलिदेखि त म बाबा र मम्मी सँगै बस्न पाउँछु मलाई त कत्तेर भोलि बिहान हुन्छ र बाबा र मामुलाई भेटाइदिउँ जस्तो भयो सुन न आज उजेलीले उसको मम्मीसँग भेटाउँछु भन्दै थिन म गएर भेटेर आउँछु है का त्यसो भनेर हुन्छ म पनि हजुरसँगै जाने हो फेरि त्यति राम्री सुशील उजेलीलाई जन्माउने उसकी आमा कस्तै हुनुहुन्छ होला मलाई पनि भेट्न जान मन छ हजुरलाई त थाहै छैन अब उजेलीको आमालाई भेटेपछि म राम्रोसँग बुझाएर सम्झाएर भाते उजेली हामीलाई नि दिइहाल्छन् कि यदि उजेली हामीलाई नि दिन भने त सदाको लागि छोरी बनाएर राख्नु पर्छ है म मात्रै घरमा के गरेर बस्नु म पनि जान्छु नि मलाई पनि उजेलीको मम्मी कस्ती हुनुहुन्छ हेर्न मन लागेको छ हुन्छ नि त लजाउँदैछ सर मैम उनीहरुले हजुरहरुलाई भेट्न खोज्नु भएको थियो सम्पूर्णमा नमस्कार म कलाकार एलिना रायमाझी टुरिस्ट रेल की टोरी सो पछिल्लो समयमा तपाईहरुले एकदमै धेरै माया गर्दिएको हाम्रो यो टुरिस्ट रेल एकदम धेरै माया गर्दिनु छ आजका दिन भन्दा भोलिका दिन अझै धेरै माया गर्दिनु होला किन भन्दा हजुरहरुको मायाको कारणले हामीलाई अगाडि बढ्न अझै हौसला मिल्ने छ अ त मेरी छोरी पनि ठुली भइसकिन् तपाईहरुले भन्नुहुन्थ्यो टुरीले कहिले सुख पाउँछ भनेर अब मेरा सुखका दिन आइसके भोलिका दिन मेरो श्रीमानसँग मिलुला अझै धेरै सुख पामला हामीले अब सिरियल के गर्दा राम्रो हुन्छ कस्तो गर्दा राम्रो हुन्छ हजुरहरुले कमेन्ट गर्दिनु होला सबैले टुरिस्ट रेल हेरेर शेयर गर्दिनु होला धेरै माया गर्दिनु छ भोलिका दिन यो भन्दा नि अझै धेरै माया गर्दिनु होला धन्यवाद खुशीको दिन आउला भनी